दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको पद गइसकेपछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेदा खेदी केही गरिरहेछन् भन्ने कुरा आइरहेछ, विशेष गरी रवि लामिछानेका विषयमा जसरी एकपछि अर्को गर्दै समाचारहरू सार्वजनिक भइरहेछन्, यसलाई खेदेको रूपमा जसरी विश्लेषण गरिएको छ नि, तपाईँ चाहिँ कुन रूपमा विश्लेषण गर्नुहुन्छ? कुनै चिजलाई खेद्नलाई एउटा आधार चाहिन्छ रोहितजी, बिना आधार खेद्न त सकिँदैन होला नि त। पहिलो कुरा त्यो, तपाईँको मिडियमबाट म सबैलाई मिडियाबाट नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु, तपाईँलाई पनि पर्सनली। तपाईँलाई याद होला 11 गते कि 10 गते हामीले एउटा इन्टरभ्यू दिएको थियो पुसको, त्यसमा सायद पहिलो मान्छे म हुँ कि रवि लामिछानेजीले मन्त्रीमण्डलमा पार्टिसिपेट गरेपछि यो चाहिँ 3 करोड जनतालाई धोका हो भन्ने मान्छे म नै हो है। त्यसको कारण के हो भने मेरो व्यक्तिगत कुनै लिनु दिनु छैन रविजीसँग। जुन कामको लागि जनताले पठाएको थियो, परिवर्तनको, चेन्जको, भ्रष्टाचार निवारण गर्नको लागि, भ्रष्टाचारको विरोधमा बोल्नको लागि पठाएको थियो, त्यही सरकारमा गइसकेपछि त्यो त हुँदैन भन्ने चाहिँ मेरो सोचाइ भएको हुनाले धोका दिएको हो भन्ने मैले पहिलो कुरा त्यो है। दोस्रो कुरा के भयो भनेदेखि, जब उहाँले आफ्नो नागरिकताको केसमा राजीनामा गरेर आफू मन्त्रीमण्डलबाट निस्किसकेपछि, उहाँ त म काम गर्न गएको त्यस कारणले हामी मन्त्रीमण्डलमा गएको भनेपछि, 2 फुल मिनिस्टर र एउटा राज्य मन्त्रीलाई किन वापस लियो? त्यो पनि एउटा धोका हो, त्यो पनि ढाँट कुरा हो। तेस्रो, आज आएर यो तपाईँको भिडियो कान्ड आएको छ 2 करोडको है। मैले कहाँनिर यसलाई सिमिलरिटी देख्छु भन्नुहुन्छ भने, अरविन्द केजरीवाल अहिले अहिले त उहाँको के पनि आइरहेछ भनेदेखि, जो राष्ट्रिय परिचय पत्र को त वैयक्तिक र जैविक जुन विवरण रुजु गर्ने सन्दर्भमा जुन कम्पनीलाई ठेक्का दिने काम भयो, त्यसमा पनि त्यो गलत मनसा है हिसाबले भन्यो भनेदेखि भ्रष्टाचारको उद्देश्य रहेको भनेर त्यो केही मिडियाले लेखेका छन्, होइन? त्यो पनि हेर्नुभयो? एउटा कुरा के हो भने, तपाईँले त्यो न्युज पनि हेर्नुभयो? त्यो हेरेँ मैले, होइन, त्यो त कान्तिपुरको पेपरमै छ नि, होइन। मैले भन्न खोजेको के हो भने, जुन कामको लागि हाम्रो विश्वास लिएर उहाँहरू जानुभयो है, मेरो पनि समर्थन हो रवि लामिछानेलाई चुनावसम्म, त्यसमा उहाँले आफूलाई प्रमाणित गर्न नसकेर त्यही ग्रुपमा जानु र पस्नुभयो, जुन चिज उहाँले बाहिर बसेर गर्नुपर्थ्यो भन्ने कुरा मेरो त्यो हो है। तपाईँलाई दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालको नाम त तपाईँलाई थाहा छँदैछ होला, होइन? अरविन्द केजरीवाल पनि यस्तै एन्टी करप्सन क्रुसेडबाट चाहिँ जन्मेको पार्टी हो नि त, अन्ना हजारेजीको एन्टी करप्सन या लोकपाल बिलको समर्थनमा चाहिँ उहाँहरूले जब आन्दोलन सुरु गर्नुभयो इन्डियामा, त्यसैको ग्रुपमा हुनुहुन्थ्यो अरविन्द केजरीवाल र त्यहीँकै अरू पनि साथी लिएर उहाँले आम आदमी पार्टी उ गर्नुभयो, होइन, फर्म गर्नुभयो। त्यस्तै रविजीले पनि एन्टी करप्सन, चेन्ज, सुशासन को नारा दिएर 20 सिट पाएको हो नि त, करिब 12 लाख भोट पाएको हो नि त, त्यो भोटको उहाँले मिसयुज गर्नुभयो। आज त्यही ठाउँमा गइसकेपछि तपाईँलाई के भएको छ, सिमिलरिटी हेर्नुहोस् है, अरविन्द केजरीवालका 2 वरिष्ठ मन्त्रीहरू जेलमा छन् अहिले करप्सन केसमा। भोलि त्यही केसमा अरविन्द केजरीवाल चाहिँ सिबिआईमा चाहिँ बयान दिन बोलाएको छ। अब यहाँ तपाईँले अघि त्यो कुरा निकाल्नुभयो नि परिचय पत्रको, अब त्यसमा पनि ऊ पनि जाने हो कि, सिमिलरिटी हेर्नुहोस् न हगि। त्यस कारणले कुरा के हो भने, हाम्रो विश्वास हगि, यो 79 सालमा हामी जनता जुन चाहिँ छ त्राहिमाम भएका छौँ नि त हगि। हामी केजरीवाल र रविको थप तुलनाहरू कसरी गर्नुहुन्छ? भोलि सिबिआईमा बयान गर्न जाँदैछन् केजरीवाल, त्यही केसमा
उसको पनि संलग्नता प्रमाणित भयो भने ऊ पनि जेलमा जान्छन् है यो 2 करोडको उसमा कोर ग्रुपमा पक्कै पनि के अरे रवि लामिछानेजी छन् होला या उनका विश्वासी मान्छे छन् होला तिनीहरूले गर्दाखेरि उहाँलाई पनि यो छिटाले त समात्दैन भन्ने कुरा त भएन नि त्यसमाथि अहिले हिजो चाहिँ यो के अरे परिचय पत्रको उसमा अख्तियारमा केस परिसक्यो पऱ्यो कि परेन उहाँको पासपोर्टको केस जस्ता कि तस्तै छ डाक्टर दीक्षितको एउटा इन्टरभ्यू मैले हेर्दै थिएँ उहाँ के भन्नुहुन्छ भने अमेरिकन गभर्मेन्टले उहाँको नागरिकता रद्द नगरुन् जेलसम्म उहाँको नागरिकता त अमेरिकनै रहन्छ अरे नि त्यसको तर्क उहाँ के दिनुहुन्छ भनेदेखि कुनै क्राइम गरेको छ कि युएसमा कुनै त्यस्तो आर्थिक घोटाला गरेको छ कि जसमा केस लगाएर उसलाई चाहिँ कारवाही गर्नुपर्नेछ भने नेपाली नागरिकलाई त गर्न मिलेन नि त त्यस कारणले त्यसको क्लिन चिट नभइकन चाहिँ उनले चाहिँ नागरिकताको चाहिँ छोडेको चाहिँ प्रमाण अमेरिकनले दिन अगर त्यो हो भनेदेखि त भोलि त रवि लामिछाने पनि त जानु पऱ्यो नि त यहाँ अर्को सिमिल्यारिटी हेर्नुहोस् न दुइटै अरविन्द केजरीवाल र रवि लामिछाने दुइटैले मिडियालाई प्रयोग गरेको छ मिडियामा यस्तो हावा क्रिएट गरिदियो कि ऊ नै मसिहा भयो अहिले चितवनमा कोही भगवान् भन्छन् कोही के कृष्ण भन्छन् कोही के भन्छन् त्यो एउटा मिडिया हाइप हो नि त हामी अहिले तपाईँ एउटा चिज हेर्नुहोस् त मैले स्वर्णिम वाग्लेको एउटा इन्टरभ्यू सुने अहिले स्वर्णिम वाग्ले त उहाँकै पार्टीको क्यान्डिडेट हुनुहुन्छ नि तनौ 2 कि 1 होइन उहाँले के भन्नुभयो भनेर भनेदेखि यो जुन ढाकालाई जुन चाहिँ मनोनित गरेको हो त्यो सबैले भोट हालेर गरेको चुनिएको हो भनेपछि कस्ता मान्छे रहेछन् त यहाँ ढाका जस्ताले चाहिँ इम्प्रेस गरेर चाहिँ आफ्नो फलोअर बनाउन सक्ने त्यस्ता मान्छे ढाका रहेछन् नि त के अरे रवि लामिछानेको एक्लै त होइन भन्ने कुरा स्वर्णिमले भने है भनेपछि त दिस इज अ ग्रुप अफ कन्सपिरेटर क्या षड्यन्त्रकारीहरूको ग्रुप जस्तो देखिन थाल्यो के अरे स्वर्णिमको कुराले स्वर्णिमले अर्को चिज के भन्यो भने बिपीसँग तुलना गरेर मैले यो सुनेको त छैन अगर बिपीसँग रवि लामिछानेको चाहिँ तुलना गर्ने हो भने रवि लामिछानेले जुन प्रेस कन्फरेन्स गरे जसमा चाहिँ ढाकाको पछि उनले त वार्न गरेका छन् नि हामीलाई सिद्ध्याउनेलाई म छोड्दिनँ भनेको छ कि छैन बिपीको त्यस्तो वक्तव्य कहिले सुन्नु भएको छ बिपी त मास लिडर हो नि मास लिडरले धम्की कहिले पनि दिँदैन षड्यन्त्रकारीले मात्रै दिन्छ त्यस कारणले हामी एउटा यो ब्याड ड्रिम हो 79 साल अब 80 सालमा चुनाव छ रवि लामिछानेले जित्लान् त्यसमा म बहस गर्न चाहन्न तर उनी 10,000 भोट कमले जिते भनेर भने जनताले त रवि लामिछानेलाई पत्याउन छोड्यो भनेर डिक्लाइनमा गयो भन्ने कुरा त देखिन्छ नि फेरि 10 अस्तिको भन्दा थप 10,000 या 5,000 बढी ल्याएर या 1,000 बढी ल्याएर जिते भने चाहिँ त्यो भयो भनेर भने कि त पब्लिक मेस्मराइज भयो मेस्मराइज भनेको मोहिनी लाग्यो होइन कि त वास्तवमा रवि लामिछाने ठिक हो भन्ने कुरा आउँछ त्यसको चाहिँ टेस्ट कहिले हुन्छ भनेर भने यो चुनाव जितेर आइसकेपछि फेरि हाउसमा गएर यही सरकार जसलाई यिनीहरू भ्रष्ट भनिरहेको छन् त्यही सरकारमा गएर सहभागी हुने हो कि बाहिर बसेर जसरी अहिले एउटा साई के अरे हाम्रो ज्ञानेन्द्र साईले थर्काइरहेको छ त्यसरी थर्काएदेखि त 4 महिना त हाम्रो वेस्ट गरायो नि त यो स्वतन्त्र पार्टीले त्यसको टेस्ट त्यहाँ हुन्छ हेर्नु भनेपछि रवि लामिछानेले यस अगाडि जति मत ल्याएर जित्नु भएको थियो त्योभन्दा कम मत ल्याएर जित्नुभयो भनेदेखि चाहिँ यो उहाँको पार्टी अधोगतितर्फ उन्मुख छ भनेर बुझ्न सकियो बढी ल्याएर जित्नुभयो भनेदेखि चाहिँ जित्नु मासलाई नै एक खालको त्यो मोहनी होइन
होइन हिटलरले पनि मोहनी लगाएको त हो नि. कस्तो खालको मोहनी भन्ने मोहनी भनेको के हो भन्नुहुन्छ भनेदेखि मोहनी कस्तोलाई लाग्छ भने जो मान्छे डिप्रेस हुन्छ. आज हाम्रो समाज निराशाबाट चाहिँ डर त्रास पसिसक्यो हाम्रो मेन्टालिटीमा दिमागमा हरेक नेपालीकोमा त्रास पसिसक्यो. अब सरकारी कर्मचारीलाई तलब खुवाउन पैसा छैन भनेर सरकारकै मन्त्रीहरूले भनिराखेका छन् कर्मचारीले भनिराखेका छन् चिजको महँगाई भइराखेको छ. हाम्रो पैसाले हामी किनेर खान नसक्ने चिज भइसकेपछि जुन डर हाम्रो मनमा पसिसक्यो त्रास पसिसक्यो त्यो त्रासलाई हटाउन सक्ने चाहिँ लिडरसिप चाहिँ रवि लामिछानेले दिन सक्छन् जस्तो मैले चाहिँ विश्वास गर्न छोडेँ. अघि अब आशयमै जिन्दगी बाँचेको छ. तपाईँले विश्वास गर्न छोड्नुभयो तर तपाईँ यसो सामाजिक सञ्जाल हेर्नुहोस् त. तपाईँ सामाजिक सञ्जालमा पनि एकदमै अपडेटेड हुनुहुन्छ होइन. सामाजिक सञ्जालमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यसरी देखिनु भएको छ कि रवि लामिछानेका सन्दर्भमा या राष्ट्रिय स्वतन्त्र पार्टीका सन्दर्भमा जे जस्ता न्युजहरू आइरहेका छन् त्यसलाई मासले पत्याउँदैन. यो सबै रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने नियतले यस्तो गरिँदैछ भनेर भन्छ. त्यसको एउटै कुरा हो हेर्नुहोस् त्यो कुरा म पनि हेर्दैछु. अहिले मैले दुर्गा प्रसाईलाई तपाईँको इन्टरभ्यूमा बेसकन गाली गरेँ भने तपाईँको यो घन्टाको 3,000-4,000 लाइक गर्छ हेर्छ हेर्नुहोस् अघि. तर मान्छे कहिले चाहिँ यस हिसाबले चाहिँ भेडो जस्तो भएर पछाडि लाग्छ भनेर भने आफूमा विश्वासको कमी आफ्नो दिमागमा त्रास. तपाईँलाई एउटा भन्नुहोस् न यी धार्मिक गुरुकामा किन मान्छे जान्छ. आत्मा कमजोर भएर जान्छ नि समस्या परेर जान्छ नि. दाजुको चटक त कोहीसँग पनि छैन नि. छ त यहीँ हाम्रै नेपालमा पनि कोही ज्योतिषी कहाँ जान्छन् कोही कुनै बाबा कहाँमा जान्छन्. अहिले इन्डियामा हेर्नुहोस् त बाबा जति सबै जेलमा छन् कि छैन. है एउटा चटकै अहिले एउटा योगेश्वर कि के भन्ने अहिले निस्केका छन् उनले त्यहाँ मान्छेलाई लेखेर भनिदिन्छन् अरे तिम्रो क्वेसन के हो एन्सर पहिले नै भनिदिन्छन् भनेर. अगर त्यस्तो हुँदो हो भनेर भने इन्डियालाई मोदी किन चाहियो. योगेश्वर बाबाले चटक देखाइदिएर इन्डिया त चाइनाभन्दा बलियो भइगयो नि. त यो चटक दिन जुन चिज हो यो जुन कमजोर मनस्थितिको चाहिँ हाम्रो समाज छ त्यसलाई चाहिँ कसले चाहिँ म्यानिपुलेट गर्छ भन्नुहुन्छ भने तपाईँहरू जस्तो मिडियाले गर्छ क्या. बुझ्नु भएन तपाईँहरूको जस्तो मिडियालाई म तपाईँलाई चाहिँ दोष दिन. जस्तो म आउँछु है मैले एक चिज आफ्नो सोच राख्छु जुन चिज मेरो दिमागमा छ त्यसले अरूलाई इन्फ्लुएन्स गर्यो भनेर भने एक प्रकारको फलोवर त मेरो भयो नि त भयो कि भएन. आज रवि लामिछानेले के गरेको छ भने जुन चिज केजरीवालले गर्यो उसको तपाईँको हजारौँ करोड रुपियाँ चाहिँ वर्षको चाहिँ एडभर्टिजमेन्टमा जान्छ हेर्नुहोस्. त्यसको बदलामा रवि लामिछानेले चाहिँ के गरे भने ऊ पनि मोडर्न टेक्नोलोजीको चाहिँ जानकार भएको हुनाले ऊ पनि तपाईँ जस्तै पत्रकार भएको हुनाले उनले के गरे भन्नुहुन्छ भने अहिलेको सबैभन्दा सस्तो भनेको यो जुन डिजिटल मिडिया छ होइन सबैको हात हातमा छ नि त. एउटा तरकारी बेच्नेको हातमा पनि छ स्कुल जाने केटाकेटीको हातमा पनि छ कलेज जाने हेर्छ केटाकेटीको पनि छ हाउस वाइफको पनि छ लेबरको हातमा छ बिजनेसम्यानको हातमा छ. त्यसले गरिदिँदाखेरि 100 एउटा झुट बोलेपछि त्यसलाई मान्छे सच मान्छन् हेर्नुहोस् त्यो चिज गरेको समर्थकहरू हुन्छ नि. मैले अघि पनि भने सामाजिक सञ्जालमा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका विषयमा रवि लामिछानेका विषयमा या अन्य नेताका विषयमा त्यो पार्टीको अन्य नेताका विषयमा केही कुनै प्रकारको समाचार आउँदाका बखतमा या अन्तर्वार्ता या केही प्रसारण हुँदाका बखतमा त्यहाँ अलिकति त्यो पार्टी का विषयमा अलिक फरक प्रकारको अलिकति एक हिसाबले भन्यो भनेदेखि नकारात्मक नकारात्मक तबहरूको केही विषय मात्रै आइदियो भनेदेखि पुरै खनिन्छन् त यो के भयो त. हेर्नुहोस् म नेगेटिभ होइन मैले उनलाई साथ दिएको मान्छे हुँ मैले पनि यही क्याम्पेन चलाएको म क्रिटिकल हो
बुझ्नु भएन तर तपाईलाई नै गरेका आलोचनाहरु थाहा छ मलाई मैले पनि के सम्म भन्ने त मान्छे हैन हैन मलाई थाहा छ मैले त्यही चीज त केजरीवालको भन्दै छु नि त एक दिन यस्तो थियो भन्नुस् न 70 वटा सीटमा उनले 65 वटा ल्याइदियो दिल्लीको विधानसभामा क्लीन स्वीप हो नि त त्यो हो कि होइन रोहित जी अघि त्यस बेलामा केजरीवालको विरोधमा बोल्यो भने कुटाई खान्थे दिल्लीमा मान्छेले आज केजरीवाललाई दुईवटा मन्त्री चाहिँ जेलमा छन् अघि चारजना पाँचजना चाहिँ मेन कोर ग्रुपका चाहिँ मान्छेहरू चाहिँ छोडेर गइसके उनका एमपी के अरे एमएलएहरूले नै छोडेर गइसके भोलि ऊ चाहिँ के अरे दोषी ठहर भएर जेल गयो भनेर भने रवि लामिछानेको पनि सिमिलारिटी देख्दैछु क्या मैले केजरीवाल हो भन्न खोजेको होइन कि हामीले जुन सिम्टम्सहरू देख्छ नि डक्टरले तपाईँलाई डायग्नोस गर्नु पर्यो भने सिम्टम्सको आधारले गर्छ नि गर्छ कि गर्दैन तपाईँको नाक बगेको छ भने तपाईँलाई रुगा लागेको छ त्यस हिसाबले उसले डायग्नोसिस गर्छ त्यस कारणले यो सिमिलारिटी देखिएको छ हामीहरूले तपाईँ भन्नुहोस् न हिटलर हगि हिटलरको विरोध गरे त मारिदिन्थ्यो नि त्यस्ता जिउजहरूलाई त ग्यास च्याम्बरमा हाल्यो कि हालेन कति पपुलर थियो हिटलर मर्ने बेलामा के भयो आफूले सुइसाइड गर्नु पऱ्यो नि भनेको चिज पुर्याउन नसक्दाखेरि मान्छेले चाहिँ भाग्नुपर्छ नि त्यो स्टेज रवि लामिछानेको नआओस् भन्न खोज्दैछु र रवि लामिछानेलाई स्वर्णिम वाग्ले जस्तो मान्छेले बिपीसँग तुलना गर्नु र ढाकाको चाहिँ डक्टर ढाकाको चाहिँ केसमा चाहिँ सबैले चुनेर चाहिँ बहुमतले उनलाई पठाएको छ भनेर भनेदेखि ढाकालाई चिनेका मान्छेले न उनलाई भोट हाल्यो होला नि नचिनिकन त गण्डकी प्रदेशको त अध्यक्ष बनाएको थिएन होला रवि लामिछानेले त चिनेरै गरेको हो नि त चिनेको मान्छे चाहिँ चोर पर्यो मैले चाहिँ अब जानिनँ भनेर त्यस्तो किसिमको लेम एक्सक्युज दिनुहुन्छ भने यही प्रकरणमा नि जस्तो यी यस्तै अडियो प्रकरणहरूको कुरा गर्दाखेरि अन्य विभिन्न पार्टीका नेताहरूका पनि अडियो प्रकरणहरू जो सार्वजनिक भएको थियो अडियोहरू होइन त्यसमा पार्टीले तत्कालै एक्सन लिएनन् कसरी पनि लिएनन् पार्टीले तर रवि लामिछाने नेतृत्वको पार्टीलाई त तत्काल एक्सन लियो उहाँलाई कारवाही गरियो भनेको यसमा चाहिँ कति राम्रो जस एउटा सोच भएको नेता रवि लामिछाने या पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भन्न सकिन्न सुन्नुहोस् न अघि कुनै पनि नेता खराब हो के अरे राम्रा छैनन् त्यसमा त नभएदेखि हामीलाई 23 खरब रुपियाँ ऋण किन लाग्थ्यो आज यो आर्थिक स्थिति किन हुन्थ्यो आज सामाजिक अस्तुल के अरे मा चाहिँ झगडा किन हुन्थ्यो हाम्रो त्यसमा त कुनै भन्नै छैन यिनीहरू भनेको 20th century पुराना विचार रवि भनेको 21st century कुरा हो तपाईँ भन्नुहोस् त अहिले यो प्रकरण चाहिँ आजभन्दा 20 वर्ष पहिले भएको भए यति छिटो यो भाइरल हुन्थ्यो हुँदैन थियो नि अहिले तपाईँहरूको मिडिया अहिलेको डिजिटल युगले गरिदिँदाखेरि 21st century टेक्नोलोजीले गर्दाखेरि यो भाइरल हो त्यस कारणले जुन चिजलाई पत्ता लगाउन टाइम कम लाग्छ त्यसैलाई पनि तुरन्तै उनले एक्सन गर्यो अगर यो एक्सन ढिलो गरेको भए रवि यसको चाहिँ दोषी हुन्थ्यो अघि तर त्यसको मतलब रवि दोषी छैन भन्ने कुरा होइन नि त उसैको मान्छेले त्यो काण्ड गरिसकेपछि उसको नैतिक जिम्मेवारी हो नि जिम्मा लिने अन्त त्यो नैतिक जिम्मेवारी त्यो रवि लामिछाने र उहाँको पार्टीले देखायो भनौँ न तर एमालेको सन्दर्भमा एमालेका एकजना नेताको पनि त्यस्तै अडियो टेप सार्वजनिक भएको थियो माओवादीकै नेताको पनि भएको थियो ती पार्टीहरूले देखाएनन् भने ती पार्टीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी होइन र ती पार्टीका नेताहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने चाहिँ जनताको त्यो भावना बुझेर अगाडि बढ्ने नेता हुनुहुँदो रहेछ पार्टी रहेछ जनताको भावना बुझेर अरू नेताभन्दा रवि लामिछाने धेरै चलाख उसले कसरी ढाकछोप गर्नुपर्छ भनेर उसले गरेको छ हगि त्यसैले त्यो चिजको उसलाई त्यो ज्ञान भएको हुनाले यो अरू नेताहरू यी पुराना नेताहरू यो पुरानो टेक्नोलोजी पुरानो
ज्ञानको मान्छे भएको उनीहरूले उनीहरूले गरेन रवि लामिछानेले यो गरे त्यसको मतलब रवि लामिछाने चोखियो भन्ने कुरा होइन नि त भोलि यसको केस तपाईँलाई म भनौँ अख्तियारमा छ पासपोर्टको केस चाहिँ सर्वोच्चमा छ कि छैन त्यसमा चाहिँ जुन चाहिँ के अरे निशा मागेको छ अरे सर्वोच्चले हो कि होइन यो जुन पूर्ण पाठमा त्यो निशा चाहिँ अमेरिकन गभर्मेन्टको निशा चाहिँ प्रेस गर्न सकेनन् भनेर भने केजरीवालकै जस्तो भोलि गएर जे चाहिँ बयान गर्न जानुपर्ने स्थिति पर्छ कि पर्दैन अघि यति हो रवि लामिछाने चलाख हुन् उनलाई नयाँ टेक्नोलोजी थाहा छ 21st century थाहा छ हाम्रो जुन साइकी छ हाम्रो जुन चाहिँ के अरे जनताको चाहिँ 3 करोड जनताको जुन साइकी छ त्यसको चाहिँ उसलाई ज्ञान छ त्यसलाई म्यानिपुलेट गर्नको लागि यी केटाहरू चाहिँ एक्सपर्ट रहेछन् भन्ने कुरा देखियो देश चलाउनमा एक्सपर्ट छन् भन्ने कुरा म्यानिपुलेट गर्नका लागि भनेर भन्ने या साँच्चै त्यो भित्री नियत नै पार्टीलाई सफा राख्नका लागि हुन्छ नि जो भ्रष्टाचार का विषयमा उहाँ निर्मम नै बनेको रूपमा चाहिँ लिन सकिन्छ जो घुस प्रकरणमा निर्मम नै बनेको रूपमा लिन होइन होइन सुन्नुहोस् न यसलाई निर्मम र अर्को के यसको शब्द छ त्यतापट्टि नजानुहोस् म तपाईँलाई के भन्न चाहँदैछु भन्नुहुन्छ भने यो नगरे त रवि लामिछाने सिद्धिन्थे नि त आफूलाई बचाउ गरेको हो बुझ्नु भएन यो आफ्नो जस्तो इरे यस्तै जो टेप प्रकरणहरूको बचाउ गर्दाखेरि न त केपी शर्मा ओली सिद्धिनुभयो न त प्रचण्ड सिद्धिनुभयो म आउँदैछु नेताहरू पनि त्यो टेप प्रकरण सार्वजनिक भएको थियो गोकुल बास्कोटालाई सही कुरा जोडी 70 करोडको यता अलि पहिला महराको पनि त्यस्तै अर्को टेप प्रकरण जो सार्वजनिक भएको थियो होइन यो 20 वर्षमा धेरै डिफ्रेन्स आयो मैले त्यही भन्दैछु नि तपाईँलाई जनताले सुशिक्षित हुने जुन चाहिँ सिस्टम अहिले तपाईँहरूले क्रिएट गरिदिनु भएको छ जनतालाई दिनुभएको छ यसको ठुलो देन हो क्या अहिले चिज के भएको छ भन्नुहुन्छ भनेदेखि अहिले यो करिब करिब 3 करोड नेपाली मध्येमा 1/3ले त हेरिसक्यो होला थापिन पाइसक्यो होला मेरो आफ्नो विचारले होइन किनभने त यति मजबुत छ तपाईँहरूको मिडिया अघि उहाँले यो चिज ढोकछाप गरेको हो उहाँले चाहिँ यो जुन एभिडेन्स मेटाउने भन्छन् नि त यो एभिडेन्स मेटाउनलाई गरेको हो तर उहाँले के बुझ्नु भएको छैन भने उहाँ जुन टेक्नोलोजीको सहारा लिएर यो गर्दै हुनुहुन्छ अब हाम्रा इन्भेस्टिगेसन जुन एजेन्सीहरू छन् तिनीहरू पनि यो टेक्नोलोजीसँग ज्ञान उनीहरूसँग पनि छ नि त अब त तपाईँ आश्चर्य नमान्नुहोस् यिनीहरूको ब्लु फिल्म निक्लिनको पनि अडियो आउँछ भनेर चाहिँ तपाईँ कसैले आश्चर्य नमाने हुन्छ किन भन्नुहोस् न अघि अब त जहाँ पनि चिप राखेर भयो नि कसैलाई बोलाएर होटलमै हो कि राखेर चाहिँ तिनै क्यामेरा राखिदिएर राखिदियो भनेर भनेदेखि त रातभरिको सिन त थाहा हुन्छ नि हाम्रा मान्छे जाँदैनन् भन्ने कुरा होइन के भन्नुहोस् त तपाईँ 21st century टेक्नोलोजीमा मेरो भो के अरे भोइस चाहिँ रेकर्ड हुन्छ भन्ने कुरा ढाकालाई चाहिँ थाहा थिएन होला त त्यो हुँदाहुँदै किन गर्यो अब भोइस टेस्ट गर्नु पऱ्यो भने आज एउटा एक्स डिआइजी के एआइजीको सुन्दै थिएँ म होइन के मल्लको त्यो त अहिले हामीसँग इक्विपमेन्ट चाहिँ एकैछिनमा हुन्छ अरे नि त किन नगराएको ल भन्नुहोस् त उसले जुन कार्य जुन एक्सन लियो होइन त्यो भएर त लियो नभएदेखि निर्दोषलाई रवि लामिछानेले चाहिँ एक्सन लिन मिल्छ यसले के देखाउँछ भने ढाका प्रसाद मात्रै एक्लै होइन त्यस्ता मान्छे तपाईँ भन्नुहोस् न 13 जना यिनीहरूले नोमिनेट गरेका छ हो कि होइन 20 जनामा 13 जना नोमिनेट गर्नेमा 13 जनाको चाहिँ बायोडाटा र पास्ट हिस्ट्री यिनीहरूलाई थाहा छैन त्यो त एक्सक्युजै भएन नि त्यस कारणले यो चिज चाहिँ अगेन्स्टमा जान्छ रवि लामिछानेजीको त्यो अगर यो गरेर म चाहिँ गराएछु भनेर भने चितवनको मान्छेलाई भन्नु होला तर नेसन एज अ नेसनको लागि चाहिँ यो ठिक होइन मान्छेहरूले पत्याइरहेछन् त फेरि मैले भनिहालेँ नि सबैलाई त्यो बाबाकामा जान्छन् अघि मेरो मुक्ति हुन्छ भनेर मेरो ऋण मुक्त हुन्छ भनेर त
रवि लामिछानेको पनि पोलिटिकल बाबा हो चाहे शेरवारजी हो ऊ पनि पोलिटिकल बाबा हो प्रचण्डजी हो ऊ पनि पोलिटिकल बाबा हो के अरे ओलीजी पनि पोलिटिकल बाबा हो अहिले नयाँ बाबा चाहिँ हाम्रो स्वतन्त्र पार्टीको चाहिँ ऊ आउनु भएको छ रवि लामिछानेजी हो कि होइन यी तिनवटा चाहिँ अहिले जस्तो आसाराम भए राम रहिम भए होइन अर्को रामपाल भए यिनीहरू त जेलमा छन् नि त इन्डियामा बत्याउन छो अझ जेलमा हुँदाखेरि पनि उनीहरूको कार्यक्रम चलिरहेको छ भने यी चाहिँ पुराना तिनजना चाहिँ ती पुराना बाबा भए यी चाहिँ अहिलेको चाहिँ हाम्रो रवि लामिछानेजी चाहिँ अहिले चलन चल्तीको बाबा चाहिँ योगेश्वर बाबा इन्डियामा आइराखेका छन् अहिले पोलिटिकल बाबा चाहिँ अहिले हाम्रो रवि लामिछानेजी हो यिनको पनि क्रेज मेटिँदै जान्छ तपाईँ हेरेर जानुहोस् न कहिले मेटिन्छ भने उनले डेलिभर गर्न नसकेपछि दुई चारवटा घुसकाण्ड आइसकेपछि यही चिजले तपाईँको परिचय पत्रले के रूप लिन्छ त्यो कसैलाई पनि थाहा छैन एउटा कुरा चाहिँ के क्लियर सोच्नुहोस् तपाईँ रोहितजी भन्नुहुन्छ भने देश कङ्गाल भएको भइसकेपछि नेता चण्डालको कारणले चण्डाल नेताको कारणले देश कङ्गाल हुन्छ यो चाहिँ तपाईँ लेखेर राख्नुहोस् तपाईँले यसो भनिरहँदाखेरि यो अन्तर्वार्ता हेरेर मान्छेहरूका थुप्रै गालीहरू पनि यति बेला यो हाम्रो यो च्यानलमा आइरहेको होला आओस् न सुन्नुहोस् के भन्नुहुन्छ तपाईँलाई जसले यति बेला गाली गरिरहनु भएको छ कतिपय जसले अपशब्दहरू बोलिराख्नु भएको छ होइन लेखिरहनु भएको छ उहाँहरूलाई यो अन्तर्वार्ता मार्फत तपाईँ के भन्न चाहनुहुन्छ सुन्नुहोस् न कसैलाई गाली दिएर आफू चोखो हुन सभ्य हुन पाइँदैन बुझ्नु होइन गालीको पनि तह तह छ एउटा बौद्धिक तरिकाले क्रिटिसाइज गर्छ है एउटा आमा चकारी गाली गर्छ एउटा फिजिकल एट्याक गर्छ यो आफ्नो आफ्नो तहको आफ्नो आफ्नो बौद्धिक स्तरको कुरा आउँछ यो तर सक्रेटिस भन्ने महान दार्शनिकलाई बिख खुवाइयो कि खुवाइएन तपाईँ क्राइस्टलाई चाहिँ सुली चढाइयो कि चढाइएन आज क्रिस्चियन कति छन् सबैभन्दा बेसी फेथ मान्ने त क्रिस्चियनको छ नि त बुद्ध भगवान्लाई पनि सुरुमा त कसैले पनि मानेको थिएन नि त महात्मा गान्धीलाई पनि कतिवटा लाञ्छना लगाएको थियो नि त मार्टिन लुथर किङलाई त्यो गोली हानेरै मारे नि त मारे कि मारेन तर के भयो भने पछि गएर यिनीहरूकै चिज सही भयो नि त मैले के भन्न खोज्दैछु हाम्रो नेपाली जनतालाई भने आँखा चिम्लेर कुनै पनि नेताको फलोवर नबन्नुहोस् तपाईँहरूले भोट दिँदाखेरि कस कुनै पनि नेतालाई समर्थन गर्दाखेरि तपाईँको समर्थनले त्यो नेता पावरफुल हुन्छ त्यसमा पावर आइसकेपछि त्यो एरोगेन्ट अगर त्यो दम्ब भएर चाहिँ गऱ्यो भने त्यसले तपाईँको सेवा गर्दैन तपाईँलाई त्यसले बिर्सिन्छ आज जसरी शेरवारजीले बिर्सेको छ प्रचण्डजीले बिर्सेको छ ओलीजीले बिर्से उनीहरूको पनि दुःखका दिन थियो होला नि त अहिले त भिडियो हेरिराखेकै छौँ नि त छ कि छैन भन्नुहोस् त उहाँहरूले किन त्यो चिज बिर्सेको रवि लामिछानेले पनि उहाँ कस्तो हो मलाई थाहा छैन मैले पनि उहाँकै पार्टीलाई भोट हालिदिएको हो हेर्नुहोस् है मलाई धोका भयो किन धोका भयो भने यो चार महिना जुन चाहिँ थियो मोस्ट क्रिटिकल उनले सरकारमा नगएर प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरिलाई चाहिँ उनलाई चाहिँ घुँडा टेकाएर अहिले जसरी चाहिँ ब्याज कम गर्न लगाएको छ अझ कम गर्न लगाउने यी मिटर ब्याजेहरू जो घर घरमा पसेर चाहिँ आइमाईहरूलाई चाहिँ दुःख दिएको छ त्यसको एउटा निकास दिन लाउनु पर्ने रवि लामिछाने नै त्यहाँ गइसकेपछि त प्रचण्डजी त झन् बलियो भयो नि त शेरवारजी त झन् बलियो भयो नि त ओलीजी त झन् बलियो भएर त हामीले दुःख पाइराखेको छ उनीहरूलाई कमजोर नपारिकन हाम्रो जनताले बलियो हुँदैन भने क्या त्यो चिज रवि लामिछानेले गर्नुपर्छ त्यो चाहिँ गरेनन् हुन्छ यो कुराकानी यो संवादमा यति नै यही विषयको सेरफेरमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ अर्को संवादमा हामी समसामयिक अन्य राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ समय दिनुभयो धेरै धन्यवाद ल मेरो पनि जति पनि श्रोता हुनुहुन्छ मलाई गाली दिने समर्थन गर्ने गाली दिनेलाई पनि अगाडिको जिन्दगी राम्रो होस् रवि लामिछानेजीले उहाँहरूको उद्धार गरिदिउन्
उहाँहरूको मात्रै होइन हामी सबैको उद्धार गरेर देशलाई सही बाटोमा लगाइदिउँ, त्यो सद्बुद्धि चाहिँ यसपालिको चुनावमा उनलाई आओस्। धन्यवाद।